एमसिसी पास भएपछि चिन र अमेरिकाको सिधै द्वन्द हुने प्रचण्डको यो जुन समाजवाद भनेको बुहारी मन्त्री हुन नपाउने भएन अरे नेपाली मार्ने समाजवाद हो र समाजवादी क्रान्ति गर गर्छु भनेपछि त यो संविधान त कामै लागेन नि संविधान त प्रचण्डले नै सिद्धि छ कि नेपालमा यत्रो एमसिसी ल्याउँदा चिनलाई किन सोधिएन चिन र भारतलाई लडाइ राख्ने अनि त्यो दुइटाको द्वन्द्वमा आफू छिर्ने अब सरकारै देशद्रोही छ नेपालको सेना पाकिस्तानको सेना त होइन नेपालको सेना त खालि जागिरे सेना हो सेनालाई सौता हाल्नलाई तपाईँको के हो भने ससर प्रहरी निकालियो यो व्यवस्था यी नेता र यी पार्टीले सेनालाई पङ्गु बनाइसके जय प्रचण्ड जय माधव नेपाल जय शेरबहादुर भन्नु नेपालमा खतराको घन्टी बज्यो डाक्टर नारायण खड्काको परराष्ट्र मन्त्री नियुक्ति अमेरिकामा तुरन्त यिनको संयुक्त राष्ट्रसङ्घमा जाने कार्यक्रम अमेरिकाले कुनै न कुनै रूपमा चिनलाई दुःख दिन्छ दिन्छ नारायण खड्काको परराष्ट्र मन्त्री नियुक्तिले एमसिसी पास हुने अफगानिस्तान हुन्छ भनेर प्रचण्डले रोकेका होइनन् योभन्दा बाहेक अर्को चुनाउ पछाडि जिन्दगीमा कहिल्यै पनि प्रचण्ड भन्ने जन्तु प्रधानमन्त्री हुँदैन बनाए पुरानो बिहार अहिलेका नारायण खड्का पनि क्यानाडाको ससुराली हुन् क्यानेडियन हुन् केपी शर्मा ओलीसँग झगडा केका कारणले प्रधानमन्त्री हुन नपाएर यहीँ सिक्किम बनाइदिने अथवा अफगानिस्तान बनाइदिने काङ्ग्रेसले एकमाना सरकार चलाउन नसकेर संसद विघटन गरेको अनुभव छ एउटा पार्टीको सरकार नचलाउन सक् चलाउन नसक्ने यी राजनीतिक पार्टीका मान्छेले अब पाँचवटा पार्टी मिलेर सरकार चलाउँछु भन्ने कोसिस गर्दैछन् प्रचण्ड माधव नेपाल नेकपामा आफ्नो पार्टी चलाउन सकेनन् अब आफ्नो श्रीमतीलाई चाहिँ तपाईँको राम्रोसँग हेरचाह गर्न नसक्ने खुसी नबनाउने मान्छेले अब अर्काकी श्रीमतीतिर ताकेका छन् अब यो कसरी चलाउँछन् मलाई थाहा छैन था यो चाहिँ यो सरकार नचल्ने राम्रो प्रमाण हो र यसले यो जनताका अपेक्षा पुरा गर्दैन जनताका समस्या समाधान गर्दैन यसले थप समस्या सिर्जना गर्छ र अर्को यो जुन अप्राकृतिक रूपले यो जुन सरकार आएको छ अप्राकृतिक माध्यमबाट सिजरिङ गरेर भन्नुहोस् न भुँडी चिरेर निस्केको बच्चा छ अब यसको खास लक्ष्य छ र अहिले हेर्दाखेरि नेपाललाई अफगानिस्तान बनाउनका लागि एमसिसी पास गर्ने र नारायण खड्का भनेको अब चाहिँ यिनका श्रीमती ससुराली क्यानाडा र अहिले चाहिँ धेरै ससुराली नगएको लामो समय भएको कारणले शेरबहादुरले ससुराली जाने बाटो बनाइदिए र यिनी चाहिँ चिनिएका अमेरिकन मान्छे हुन् नारायण खड्का अब अमेरिकनको हिसाब हेर्दा ऊ कुनै न कुनै रूपमा चिनसँग युद्ध लड्न तयार देखिन्छ त्यो युद्धका लागि नेपाललाई बेस बनाउनका लागि एमसिसीको सम्झौता गर्ने र अमेरिकन तपाईँको छविको मान्छेलाई परराष्ट्र मन्त्री बनाएपछि चिन थप चिडिने चिन राम्रोसँग चिडियो भने र चिनका राष्ट्रपतिले नेपालमा आउँदा मेरो देशलाई तलमाथि गरिदिनेलाई म हड्डी धुलो गरिदिन्छु भनेर भनेको कुरो साँचो हो भने नेपाललाई धेरै अप्ठ्यारो परिस्थिति सिर्जना हुँदैछ अमेरिकाले अहिले संसारमा काहीँ युद्ध लडेको छैन एक ठाउँ सिरियामा लड्दैछ अफगानिस्तानमा फिर्केर गयो अब दक्षिण एसियामा ऊ चाहिँ के हो भने युद्धको तयारीमा छ बेलायत र तपाईँको चाहिँ लगायतलाई पनि एउटा सैनिक सम्झौता गरौँ चिनलाई घेर्दैछ र यो नारायण खड्काको राज गरी परराष्ट्र मन्त्री नियुक्ति संयुक्त राष्ट्रसङ्घमा यिनको उसलाई चाहिँ तपाईँको भाग लिनलाई नियुक्ति गरेर त्यही दिन यिनलाई अमेरिका पठाउनु र भारतको परराष्ट्र मन्त्रीसँग अमेरिकामा भेट ले नेपाल थप द्वन्द्वमा जाने नेपाली जनताको अवस्था अफगानिस्तानको जस्तो हुने त्यस्तो धेरै हुने सम्भावना चाहिँ अब बढो थप नेपाल खतराको नेपालमा खतराको घन्टी बज्यो अब यो खतराको घन्टीबाट नेपाली जनताले मुक्त हुनका लागि नेपाली जनता सचेत भएर यी बाह्र मोदेवालालाई विदा गरेनन् भने अफगानिस्तानमा अढाई लाख मरे यहाँ पनि मान्छे मर्छन् यो देश कोल्याप्स हुन पनि सक्छ त्यसैले अब त झन् यो नारायण खड्काको डाक्टर नारायण खड्काको परराष्ट्र मन्त्री नियुक्ति अमेरिकामा तुरन्त यिनको संयुक्त राष्ट्रसँगमा जाने कार्यक्रम यसले गर्दाखेरि त अरू सङ्कटका दिन नेपालीलाई आउन थाले अमेरिकाले कुनै न कुनै रूपमा चिनलाई दुःख दिन्छ दिन्छ र त्यसको माध्यम चाहिँ नेपाललाई बनाउने धेरै ठुलो सम्भावना हो र यो नारायण खड्काको परराष्ट्र मन्त्री नियुक्तिले एमसिसी पास, पास हुने एमसिसी पास भएपछि चिन र अमेरिकाको सिधै द्वन्द हुने र चिन एक सक्रिय भयो भने चिनले रुसलाई पनि चाहिँ एक्टिभ गरायो भने रुस मार्फतबाट भारतलाई कन्भिन्स गरो चिनले भने नेपालमा बर्मा हुनसक्छ है फेरि बर्माको सम्भावना पनि बढो र यस्तो परिस्थितिमा एउटा कम्प्रोमाइज एउटा सहमतिको को, को रूपमा फेरि राजाको शासन पुनर्बहाली हुने यो घटनाक्रमले अगाडि बढायो अब यसमा अब भारतको पनि अलिअलि छटपटे जस्तो देखिराखेका छु म त्यसैले यो व्यवस्था त का कारणले नै सिद्धियो अब यसले त कुनै काम गरेका छैन देशमा बाहेक केही पनि छैन जनता आजित छन् कर तिर्न सकेका छैनन् गाउँदेखि लिएर केन्द्रसम्म लुट्ने बाहेक कुनै मान्छेको चाहिँ के भने राजनीति मान्छेको र रा कर्मचारीको धन्दा बाँकी छैन यस्तो हुँदा पनि हामी नेपाली जनता मरेका लास सरह भएर हरेक कुरो चाहिँ के हो भने सहर जुन बस्छौँ यसले चाहिँ यो देशको राष्ट्रियताका लागि र रा आउँदा सन्ततिका लागि यो नेपाल भन्ने चिज चाहिँ रहँदैन कि भन्ने खराब अवस्था यो नारायण खड्काको नियुक्तिको कारणले र अहिले नेपाल र भारतको पनि सम्बन्ध राम्रो छैन नेपालसँग चिनको पनि सम्बन्ध राम्रो छैन चिनका कोही प्रतिनिधिमण्डल भेट्न आइरहेका छैनन् त्यसैले यो अर्को खतराको घन्टी हो यही कामका लागि सायद यो अप्राकृतिक रूपले जुन प्रचण्ड शेरबहादुर माधव नेपाल मधेसवादी पार्टीको जुन गठबन्धन बनो अदालतका माध्यमबाट अब त्यसले चाहिँ राम्रो सङ्केत राम्रो बाटो चाहिँ देखाइराखेको छैन यसले प्रचण्डले चाहिँ एमसिसीलाई सत्ता प्राप्तिको भर्याङको रूपमा प्रयोग गर्न जान्छन् किङ मेफकर भएर बसिरहेका छन् काङ्ग्रेस र एमाले एमसिसीलाई जति पैसा पास गर्न बापत पाए त्यति नै पैसा मलाई पनि दिनुपर्छ र सायद यो एमसिसी देखाएर म प्रधानमन्त्री नभइकन एमसिसी म पास गर्न दिन्न भनेर पुष्पकमल दाल प्रधानमन्त्री हुने खेलमा यो एमसिसीलाई प्रयोग गरिरहेका छन् यो देशभक्तिपूर्ण र प्रधानमन्त्री के अरे चाहिँ तपाईँको यो देशलाई ऐत हुन्छ अफगानिस्तान हुन्छ भनेर प्रचण्डले रोकेका होइनन् यिनी मान्छे चाहिँ के हुन् त भन्दाखेरि धन्दुगारी हुन् हरेक चिज बिगार्दै बिगारे यहाँ ल्याइपुर्याए यिनकै हातबाट यो देश कि के हुन्छ कि अफगानिस्तान हुन्छ र यिनले सँगसँगै चाइनिजसित पनि खेलिरहेका छन् एमसिसीमा पास गर्न दिन्न मलाई पैसा देऊ मलाई प्रधानमन्त्री बनाइदेऊ उनी त्यो बाटा पनि छन् सँगसँगै र चाइनिज यहाँ एक्टिभ भएर लाग्यो भने त्यो सम्भावना पनि बढ्छ उनको जम्म यो प्रधानमन्त्री हुने खेल योभन्दा बाहेक अर्को चुनाव पछाडि जिन्दगीमा कहिल्यै पनि प्रचण्ड भन्ने जन्तु प्रधानमन्त्री हुँदैन त्यो कुरो यिनलाई पनि थाहा छ अहिले समाजमा सबभन्दा बढी बदनाम भएको मान्छे हरेक ठाउँमा गल्ली गल्लीमा गाली गर्ने मान्छे उनका लडाकाले पनि गाली गर्ने मान्छे कोही हो भने पुष्पकमल दाल हो पुष्पकमल दालको अरू मान्छेले बोलेकोमा सामाजिक सञ्जालमा प्रतिक्रिया मात्रै हेर्नुहोस् साठीदेखि सत्तरी पर्सेन्ट मान्छेले सामाजिक सञ्जालमा पुष्पकमल लाई गाली गर्छन् ती गाली गर्नमा उनको लडाका पनि छन् हिजो उनका पार्टीका मान्छे पनि छन् र यिनले चाहिँ अहिलेसम्म के गरे भने यही जोडजाड गरेर झुट गर्दै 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 यहाँ आइपुगे संविधान सभा भएपछि त यो देश स्वर्ग हुन्छ सबले गरिबले रोजगार पाउँछन् शिक्षा र स्वास्थ्य नि शुल्क हुन्छ नेपाल सिङ्गापुर भन्छ भनेर सपना बाँडे नयाँ नेपाल नयाँ नेपाल भन्थे अहिले त नयाँ नेपाल पनि छोडिदिए बनाए पुरानो बिहार पुरानो बिहार भनेको दादा गुन्डाले चलाउने शासन अहिले गाउँ गाउँमा दादा र गुन्डा र तपाईँको बिचौलिया र तपाईँको चाहिँ जग्गा दलालको शासन छ जनता आजित छन् त्यसैले जे गर्दाखेरि यो देश भाँड भैलोमा जान्छ भाँडभैलोमा लगेर यिनको उद्देश्य सिक्किम बनाइदिने अनि मुख्यमन्त्री चुनाव लड्ने अनि यिनका जम्मै भारतीयमा भएका नातागोता जम्मै ने तपाईँको भारतीय उनीहरूको इच्छा पुरा भयो उनकी छोरी पनि भारतीय नागरिक हुन् भारतीय नागरिकसँग बिहे गरेका मान्छे त्यसैले यिनको एउटै उद्देश्य के हो भने नेपाललाई समाप्त गर्ने लेन्डुप दोर्जेको भूमिकामा छन् नि सिक्किममा पनि तपाईँको त्यो राजा र रा प्रधानमन्त्रीका श्रीमतीहरू राजाको श्रीमती पनि एउटी चाहिँ विदेशी रहेछन् अमेरिकन अनि त्यतिखेरको प्रधानमन्त्रीको पनि श्रीमती चाहिँ विदेशी नै रहेछन् अब यहाँ पनि शेरबहादुरकी श्रीमती पनि छन् नागरिकता मात्रै नेपाली होला उनको लमीको काम अमेरिकन राजदूतले गरिदियो अहिलेका नारायण खड्गा पनि क्यानाडाको ससुराली हुन् क्यानाडियन हुन् क्यानाडा भनेको चाहन्छु अमेरिका बराबरको देश हो त्यसैले सिक्किमको इतिहास हुँदा पनि देश विदेशी आइमाईको कारणले देश सिद्धि यहाँ पनि अब नारायण खड्का र शेरबहादुर श्रीमती का कारणले यो देश समाप्त हुनसक्छ प्रचण्डको कुनै देशभक्ति होइन उनको एउटै एक सूत्रीय नारा के छ भने आफू प्रधानमन्त्री भन चुनाउ लड्न लडाउन चुनाउ गर्न पाएँ भने मात्रै केही सिट जित्छु आफू प्रधानमन्त्री हुन पाइएन भने सिट चुनाउ जितिँदैन र एमसिसीलाई चाहिँ आफू प्रधानमन्त्री हुने भोलि अमेरिकनले तिमीलाई म प्रधानमन्त्री बनाइदिन्छु भन्ने बित्तिकै यिनी के हो भने शेरबहादुरभन्दा बढी एमसिसीका भक्त हुन्छन् यिनको खाली उद्देश्य के हो त भन्दाखेरि चाहिँ प्रधानमन्त्री हुने बाटो केपी शर्मा ओलीसँग झगडा के का कारणले प्रधानमन्त्री हुन नपार र अहिले जम्म यो भवण्डर गरेको पनि यिनको प्रधानमन्त्री हुने खेल हो यिनीहरू माधव नेपाल के हो वो भने होली वाइनको एजेन्ट नेपालका कम्युनिस्ट भनेको रिमका शाखा भारतका ज्योति बसु र के अरे तपाईँको सीताराम यचुरीका एजेन्ट यिनका मूल मूल देशमै चाहिँ तपाईँको कम्युनिस्टको बिउ पनि बाँकी छैन अब यिनको समाजवादी भनेको जनता ठग्ने समाजवाद भन्ने एउटा नेपाली जनताका युवाका दिमागमा एउटा हाङ्गो भार हालिदिया छ यो समाजवाद भनेको छोरीको समाजवाद बुहारीको समाजवाद श्रीमती चाहिँ तपाईँको चाहिँ तपाईँको अपाङ्ग भएर बसेकी श्रीमतीलाई तपमा दिने छोरी तपाईँको समाजवाद अनि माधव नेपालका बाउ घाटा भइसकेका मरेका बाउलाई स्वर्गैमा चाहिँ के हो भने पठाइदिने तगमा पठाइदिने समाजवाद त्यही कारणले जे माधव नेपालले पार्टीको नामै समाजवादी राखे भारतले नेपाललाई सिक्किम बनाइदिने डिजाइनमा पठाएको अब सायद मालिकले कान समायो होला अब फेरि चाहिँ हिजो संविधान सभाबाट सिक्किम बनाउन खोजे अब संविधानबाट सिक्किम बनेन अब, अब, अब के भयो भन्दाखेरि अब समाजवादबाट बनाइदिनु पऱ्यो समाजवाद उन्मुख संविधान अब माधव नेपाल र प्रचण्ड त पहिलेदेखिकै यी चाहिँ तपाईँको एजेन्ट नै हुन् पहिलेदेखिका एकअर्काका मित्र ऊ मान्छे मार्ने भन्ने ऊ मान्छे मराइदिने अ त्यसमा गिरिजा प्रसाद गिरिजाकै हनुमान हुन् शेरबहादुर र नेपालका कम्युनिस्ट भनेको चाहिँ यी चाइनिज कम्युनिस्ट होइनन् यी नक्कली कम्युनिस्ट यो देशलाई समाप्त पार्ने कम्युनिस्ट त्यसै कारणले अब यो त प्रचण्डको यो जुन समाजवाद भनेको यिनको विक्षिप्त मानसिकताको समाजवाद सायद बुहारी मन्त्री हुन नपाउने होइन अरे आज सामाजिक सञ्जाल सञ्जालको चाहिँ समाचार हेर्दा छोरीले विद्रोह गरे अरे अब बुहारीलाई मन्त्री दिनु हुँदैन दे भनेर त छोरी र बुहारीको टक्रा चल्छ हरेक घरमा त्यही टक्राभन तर अहिले छोरी ले बुहारीलाई नदै मन्त्री भनेर त्यहाँ पनि विद्रोह भयो अरे अब सायद मन्त्री बनाउन सक्दैन नलाइनी अब नसकेपछि अब उनलाई नेपाली जनतालाई एउटा बेकुद्व बनाउनु पऱ्यो अब म समाजवादी क्रान्ति गर्छु भनेको प्रचण्डको समाजवाद र माधव नेपालको समाजवाद भनेको सिक्किमको समाजवाद हो अफगानिस्तानको समाजवाद हो नेपाली मार्ने समाजवाद हो सत्र हजार यही सिद्धान्तमा मारे बाबुराम कहाँ पुगेको थाहा छैन भूपू प्रधानमन्त्री एउटा चाहिँ कम्पनीका उपाध्यक्षलाई भेट्न होटेल हुटेल चारेर हिँड्छ भुसिया कुकुर जस्तो अब यिनको पनि त्यही हो हालत र एक एकवटा झुटखुरा बोल्ने अनि नेपाली जनतालाई बेकुप बनाउने अनि राष्ट्र लुट्ने त्यसैले यो चाहिँ यिनको पहिलो त विक्षिप्त मानसिकता र समाजवादी क्रान्ति गर्छु भनेपछि त यो संविधान त कामै लागेन नि संविधान त प्रचण्डले नै सिद्ध्याइसके अब नेपाली जनता उठेर सिद्ध्याउनु पऱ्यो यी विदेशका एजेन्टले त यो देश सिद्ध्याउँछन्